इंद्रणी एफएम पल पल को साथी 92.4 मेगाहर्ट्ज। दाङ कर्णाली प्रदेशको मुख्य आधार भएको कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीको भनाई लैंगिक हिंसा सम्बन्धी कानून र कानूनी प्रावधानबारे अभिमुखीकरण कार्यक्रम राप्तीमा सम्पन्न। तत्काल क्रिया खर्च उपलब्ध गराउने, क्षतिपूर्ति दिलाउने पीड़ित र सरकारबीच सहमति पछि अवरुद्ध लमही भालुवाङ सड़क खण्ड खुल्यो। मंसिर 2 गते सार्वजनिक विदा दिने सरकारको निर्णय। चितुवाको छाला र लागु औषध अफिम सहित 2 जना दाङमा पक्राउ। दाङमा वैशाख यता विभिन्न मुद्दामा फरार भएका 44 जना अभियुक्त पक्राउ गरी सार्वजनिक। हङकङमा प्रजातन्त्र समर्थित 4 सांसदहरूलाई तत्कालदेखि नै लागू हुने गरी अयोग्य ठहर। बिहार विधानसभा निर्वाचनमा मुख्यमन्त्री नीतीश कुमार नेतृत्वको राष्ट्रिय एनडीए को स्पष्ट बहुमत। र कोरोना प्रोटोकल तोडेपछि न्यूजील्याण्ड भ्रमणमा रहेको वेस्ट इन्डिज क्रिकेट टिमलाई प्रशिक्षणमा रोक। भारतीय क्रिकेट बोर्ड बीसीसीआई द्वारा आईपीएल को टीम संख्या बढ़ाउने तयारी। अर्को वर्ष 9 टिमले खेल्ने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेशनबाट संसारभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि सुनिरहनु। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले सत्तारूढ़ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न बाटो खुलेको सम्बन्धी विशेष समाचार। सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न मार्ग प्रशस्त भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद सदस्य हुनका लागि योग्यताको प्रश्न उठाउँदै दायर रेटमा गौतमको पक्षमै फैसला सुनाएको छ। उहाँलाई मन्त्री बन्नबाट रोक्नका लागि अन्तरिम आदेश माग गरिएको थियो, तर संवैधानिक इजलासले त्यस्तो आदेश दिन पनि अस्वीकार गरेको छ। संवैधानिक इजलासको सो आदेशसँगै गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न र थप संवैधानिक जिम्मेवारी लिनका लागि बाटो खुलेको सर्वोच्च अदालतका संचारविज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। यसअघि सर्वोच्च अदालतले उहाँको नियुक्ति यथास्थितिमा राख्न भन्दै अन्तरिम आदेश जारी गरेको थियो, तर संवैधानिक इजलासले भने अन्तरिम आदेश नहुने फैसला गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले गौतमको मुद्दामा फैसला गरेको हो। 59 सदस्यीय राष्ट्रिय सभामा नेपाल सरकारको सिफारिशमा राष्ट्रपतिबाट एक महिला सहित कम्तीमा 3 जना नियुक्त गर्ने व्यवस्था रहेको छ। त्यसरी नियुक्त युवराज खतिवड़ाको कार्यकाल सकिएपछि सो रिक्त स्थानमा वामदेव गौतमलाई नियुक्त गरिएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले दाङ कर्णाली प्रदेशको आधार भएको बताउनु भएको छ। कर्णालीको मुख्य बजारका रूपमा दाङ रहेको उल्लेख गर्दै मुख्यमन्त्री शाहीले दाङ र कर्णालीलाई लिंक गर्नुपर्ने कुरामा जोड़ दिनु भएको छ। तुलसीपुर उपमहानगरपालिकाले आयोजना गरेको स्वागत कार्यक्रममा मुख्यमन्त्री शाहीले मिलेर विकासका पूर्वाधारमा काम गर्न अनुरोध गर्नु भएको छ। उहाँले दाङ समृद्ध भए कर्णाली र कर्णाली समृद्ध भए दाङ समृद्ध हुने बताउनु भएको छ। दाङ विकासका दृष्टिले धेरै सम्भावना भएको जिल्ला भएको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले दाङ सुर्खेत सड़क खण्ड निर्माणको अन्तिम चरणमा रहेको बताउँदै राप्ती राजमार्गका लागि 12 करोड़को ठेक्का समेत भइसकेको बताउनु भएको छ। कर्णालीका विद्यार्थीहरू दाङमा धेरै पढ्नका लागि आउने भएको बताउँदै तुलसीपुर उपमहानगरपालिकासँग मिलेर संयुक्त लगानीमा कर्णाली होस्टेल निर्माणको काम अगाडि बढाउने पनि उहाँले बताउनु भएको छ।
लैंगिक हिंसा सम्बन्धी कानूनी र कानूनी प्रावधानबारे राप्ती गाउँपालिकामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। डीएफआईडीको आर्थिक सहयोगमा भीएसओ र इन्टरनेशनल अलर्टको साझेदारीमा माउरी होम कपिलवस्तु राप्ती गाउँपालिकाको आयोजनामा भएको कार्यक्रममा प्राकृतिक लिङ्ग र सामाजिक लिङ्गको विभेद, सामाजिक लिङ्गजन्य हिंसा, यसको रूप र किसिमको विषयमा व्याख्या, महिला हिंसा र घरेलु हिंसालाई निरन्तरता दिने मूल्य मान्यता तथा विश्वास, महिलाहरूमा पर्ने परिस्थितिले हिंसामा कुन अवस्थाबाट बढ़ी मात्रामा फस्छन् भन्ने विषयमा पनि विभिन्न खालका टीका टिप्पणीमाथि सामाजिक परिचालक पुष्प बन्जाडेले प्रकाश पार्नु भएको जानकारी दिनुभयो। तालिममा महिला र पुरुष बीच सबै क्षेत्र र तहमा समान अवसर र समान लाभ हासिल गर्ने अवस्था नै लैंगिक समानता भन्ने लैंगिक समानता एउटा आदर्श मान्ने गरिन्छ। यसमा महिला र पुरुष बीचको प्राकृतिक भिन्नताका बावजुद पनि उनीहरू बीच रहेको सामाजिक भिन्नता र भेदभाव हटाउनु पर्ने मान्यता रहिआएको छ। राप्ती गाउँपालिकाका कानूनी सल्लाहकार सन्तोष पोखरेलले सहजीकरण गर्नुभएको कार्यक्रममा मेलमिलापकर्ता, महिला सञ्जाल, आमा समूह, किशोर किशोरी समूह लगायत प्रतिनिधिको सहभागिता थियो। न्यायिक समिति संयोजक तथा राप्ती गाउँपालिका उपाध्यक्ष जंगदम्मा कुमारी चौधरीको अध्यक्षता तथा गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा घरेलु हिंसा कसुर सजा ऐन 2066 र घरेलु हिंसा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनका बारेमा समेत जानकारी तथा छलफल भएको थियो। अवरुद्ध लमही भलुवाङ सड़क खण्ड झण्डै 4 घण्टापछि खुलेको छ। प्रहरी र पीड़ित पक्षबीच सहमतिमा पीड़ित पक्षलाई तत्काल क्रिया खर्च उपलब्ध गराउने, क्षतिपूर्ति दिलाउने तथा प्रचलित कानून बमोजिम ट्रक चालकलाई हदैसम्मको कानूनी कारवाही गर्ने सहमतिपछि राजमार्ग खोल्न पीड़ित पक्ष सहमत भएका हुन्। राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाटको जनकपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिएपछि स्थानीय 3 किशोरको घटनास्थलमै मृत्यु भएको थियो। त्यसपछि आज बिहान करिब 9 बजेदेखि पीड़ित पक्षले राजमार्ग बन्द गरेका थिए। सड़क खण्ड दिउँसो करिब 1 बजेपछि खोलिएको हो। छलफलमा प्रहरी, स्थानीय जनप्रतिनिधि र पीड़ित पक्षको सहभागिता रहेको थियो। सहमति अनुसार कानूनी प्रक्रिया अगाडि नबढाए वा क्षतिपूर्ति दिन, क्रिया खर्च दिन आलटाल गरे ट्रक सवारी चालकलाई हदैसम्मको सजाय माग दावी गर्ने भएको छ। उक्त छलफलमा राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्का, राप्ती गाउँपालिका गाउँपालिकाका वडा अध्यक्ष जगत बहादुर थापा, वडा नम्बर 4 का वडा अध्यक्ष विष्णु बहादुर घरती छेत्री, वडा नम्बर 5 का वडा अध्यक्ष गोवर्धन राउत, वडा नम्बर 8 का वडा अध्यक्ष गोकर्ण बहादुर राणा मगर, इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी प्रमुख प्रहरी निरीक्षक भुवन भट्ट, पीड़ितको तर्फबाट मृतक दिनेश घरती मगरका काका अमृत घरती मगर, मृतक मनोज गाहाका बुवा टुकलाल गाहा, मृतक कसम पुनका बुवा जितराज पुन, सन्तोष बाबु पुन मगर लगायतको सहभागिता रहेको थियो। हिजो बेलुका भएको सवारी दुर्घटनामा परि मोटरसाइकलमा सवार राप्ती गाउँपालिका वडा नम्बर 5 सिसनिया कमल रोडका 16 वर्षका मनोज गाहा, सोही गाउँपालिका वडा नम्बर 2 लालमटियाका 18 वर्षका कसम पुन र वडा नम्बर 8 पिपरीका 18 वर्षका दिनेश खर्तीको घटनास्थलमै मृत्यु भएको थियो। फरार ट्रक चालक आज बिहान गुरुसिंगेबाट पक्राउ गरिएको थियो। यता पश्चिम दाङको कटकुइयामा रोकिराखेको बसमा मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। पछाडि सवार अर्का एकजना भने घाइते भएका छन्। दुर्घटनामा परि दाङको बबई गाउँपालिका वडा नम्बर 6 कटकुइयाका 46 चित्र बहादुर डाँगीको मृत्यु भएको प्रहरीले बताएको छ। मोटरसाइकल पछाडि सवार सोही ठाउँका अर्का 40 वर्षीय मान बहादुर देवकोटा भने घाइते हुनुभएको छ। घाइते मोटरसाइकल चालकको उपचारका लागि तुलसीपुरतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक झलक शर्माका अनुसार मोटरसाइकलको पछाडि सवार देवकोटालाई तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँके रिफर गरिएको छ। बबई गाउँपालिका 7 मठ्यौरीदेखि तुलसीपुरतर्फ जाँदै गरेको ना 3 ख 63 10 नम्बरको यात्रुवाहक बसमा सोही दिशातर्फ जाँदै गरेको रा 4 प 486 नम्बरको मोटरसाइकल आज बिहान पछाडिबाट ठोकिँदा सो दुर्घटना भएको उहाँले बताउनुभयो।
विगत 10 वर्ष अगाडिदेखि गढुवा गाउँपालिकाका विभिन्न क्षेत्रहरूमा सञ्चालन भएको हरियो वन परियोजनाको कार्यक्रम समापन भएको भन्दै एक कार्यक्रमका बीच गढुवा गाउँपालिकालाई हस्तान्तरण गरिएको छ। हरियो वन कार्यक्रमले गढुवा स्थित वन तथा वातावरण समन्वय समिति, सरकारका स्थानीय निकाय तथा संघ संस्थाहरूसँग समन्वयमा वन, वातावरण र जैविक विविधताको संरक्षण, जलवायु परिवर्तन अनुकूलन, जीविकोपार्जनमा सुधार र सामुदायिक वन समूहहरूमा सुशासनको पाटोमा सन् 2011 देखि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको र त्यसको विस्तृत समीक्षाका साथ परियोजनाको अवधि सकिएपछि निरन्तरताका लागि स्थानीय सरकारले हस्तान्तरण गरेको संरक्षणकर्मी एवं सीएफसीसी गढुवाका अध्यक्ष उमाकान्त पन्तले बताउनु भएको छ। गढुवा गाउँपालिकाको आयोजना हरियो वन कार्यक्रमको सहयोगमा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा भएको हरियो वन कार्यक्रम उपलब्धि तथा सिकाइहरूको हस्तान्तरण कार्यक्रममा वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, स्थानीय वन महासंघ, चोरी सिकारी नियन्त्रण दलका प्रतिनिधि, सामुदायिक वनका अगुवा, वन वातावरण समन्वय समितिका पदाधिकारी एवं पत्रकारहरूको उपस्थिति रहेको थियो। दाङको राप्ती गाउँपालिका क्षेत्रभित्र दीपावलीको अवसरमा सुरक्षाका कारण विभिन्न विषयमा कडाई गरिएको छ। पछिल्लो समय कोरोना महामारी, दुर्घटना, चोरी, लुटपाट तथा अन्य आपराधिक क्रियाकलापमा रोक लगाउन सम्पूर्ण सार्वजनिक रूपमा रहन सक्ने भीड़भाड़, देउसी भैलो लगायतका क्रियाकलापमा तेज गर्न लागि छ। आज बसेको राप्ती गाउँपालिका सामाजिक विकास समितिको बैठकले देउसी भैलो, भीड़भाड़, जुवातास हल्लामा पूर्ण रूपमा रोक लगाएको छ। गाउँपालिका सामाजिक विकास समिति संयोजक विद्याशरण चौधरीको अध्यक्षतामा बसेको बैठकले कोरोना महामारी समेत बढ्दै गएको अवस्थालाई मध्यनजर गर्दै घरमै बसेर विशेष सुरक्षा सावधानी अपनाई तिहार मनाउन अपील पनि गरेको छ। दाङ प्रहरीले चितुवाको छाला र लागू औषध अफिम सहित 2 जनालाई पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 8 बनगाउँमा चितुवाको छाला र लागू औषध कारोबार भई राखेको छ भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले उनीहरूलाई हिजो दिउँसो 2 बजे पक्राउ गरेको हो। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका वडा नम्बर 12 का 26 वर्षीय मधु डाङ्गी र प्युठान नौबाहिनी गाउँपालिका वडा नम्बर 5 का 27 वर्षीय धनसिंह टमाटा रहेको प्रहरीले बताएको छ। उनीहरूको साथबाट प्रहरीले 3 किलो 750 ग्राम लागू औषध अफिम र पुच्छर सहितको 6 फिट 11 इन्च लम्बाई भएको चितुवाको छाला बरामद गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख गणेश चन्दले जानकारी दिनुभएको छ। दाङमा वैशाख यता विभिन्न मुद्दामा फरार रहेका 44 जना अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। गएको वैशाख 1 देखि कार्तिक 25 गते हिजोसम्म अध्यावधिक विवरणमा दिएको जानकारी अनुसार विभिन्न समयमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले बताएको छ। पक्राउ पर्नेमा सबैभन्दा धेरै चोरी मुद्दाका अभियुक्त छन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले दिनुभएको जानकारी अनुसार चोरी मुद्दाका 10, कर्तव्य ज्यान मुद्दाका 7, ज्यान मार्ने उद्योगका 2, सवारी ज्यानका 2, जबरजस्तीकरणीका 5, मानव बेचबिखनका 1, लागू औषधका 4, बहुविवाह सम्बन्धी मुद्दाका 2, लेनदेनका 3, वन सम्बन्धी मुद्दाका 2 र सार्वजनिक अपराध सम्बन्धी 6 वटा अभियुक्त रहेका छन्। अदालतबाट दोषी ठहर भई फरार रहेका अभियुक्तहरूलाई खोज तलास गर्दै जाँदा विभिन्न समयमा पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक खड्काले बताउनुभयो। पक्राउ परेकाहरू विरूद्ध अदालतले 135 वर्ष 8 महिना 1 दिन कैद सजाय र 3,81,866 रुपैयाँ समेत जरिवाना फैसला गरेको छ। पछिल्लो समय जिल्ला प्रहरी कार्यालय दाङले विभिन्न मुद्दामा दोषी ठहर भई फरार रहेका व्यक्तिहरूलाई पक्राउ गर्दै आएको छ। यस्तै बोक्सीको आरोप लगाई गाली गलोच र कुटपिट गर्ने तुलसीपुरमा 1 र घोराईमा 2 जना पक्राउ परेका छन्। कार्तिक 15 गते राति तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का 30 वर्षीय महिलालाई बोक्सी भनी गाली गलोच गरेको आरोपमा सोही वडाका देवबहादुर परियारलाई प्रहरीले पक्राउ गरी कारबाही सुरु गरेको छ। त्यस्तै कार्तिक 21 गते घोराई उपमहानगरपालिका वडा नम्बर 16 का 2 जना महिलालाई बोक्सी लागेको भन्दै धामी झाँक्रीको भेषमा कामदै घरसम्म पुगी गाली गलोच गर्ने सोही वडाकी 45 वर्षीय नौमती महरा र 28 वर्षीय दिपा बाठालाई प्रहरीले पक्राउ गरी कारबाही सुरु गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता सुमित खड्काले जानकारी दिनुभएको छ। सरकारले मंसिर 2 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले आज एक सूचना जारी गर्दै मंसिर 2 गते सार्वजनिक बिदा दिने निर्णय गरेको गृहका प्रवक्ता
चक्रबहादुर बुढाले जानकारी दिनुभयो। उहाँका अनुसार किजा पूजाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय भएको र उक्त दिन सरकारी कार्यालय बन्द रहने भएको छ। भाइटिकाको भोलिपल्ट नेवार समुदायले किजा पूर्व अर्थात भाइ पूजा मनाउने गर्दछन्। यस वर्ष मंसिर 1 गते भाइटिका परेको छ। किजा पूर्व पूजामा म पूजाकै दिनमा जस्तै मण्डप तयार गरी सबै प्रकारका फलफूल राख्ने गरिन्छ। त्यसपछि दाजुभाइ दिदीबहिनीले एक अर्कालाई अक्षता, अबिर, दही चिउरा र पानी राखेको रातो टीका लगाइदिन्छन्। त्यसलाई नेवारी संस्कारमा जाकी चिन्ह पन्ने भई भन्ने गरिन्छ। एक अर्काको दीर्घायुको कामना गर्दै सगुन, उपहार र खानेकुरा आदि दिने गरिन्छ। नेवार समुदायले तिहारलाई सोन्ती नख पनि भन्ने गर्दछन्। उनीहरूले तिहारको बेला लक्ष्मी, म, किजा पूजा र नेपाल सम्बत विशेष रूपमा मनाउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संखुवा सभाको मकालु गाउँपालिका 5 फ्याक्सिन्डामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको अनुगमन गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई आयोजनाका प्रमुखले हालसम्म आयोजनाको 40% काम सम्पन्न भएको अवगत गराएको थियो। सो आयोजनाको 2075 वैशाख 28 गते प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले यसअघि चीनसँग जोडेको खीमा थाङकामा सड़क पूर्वाधार विकासको प्रगतिबारे पनि अनुगमन गर्नुभएको थियो। प्रधानमन्त्री ओली का साथ संघीय मन्त्री, प्रदेश नम्बर 1 का मुख्यमन्त्री, सांसद र जनप्रतिनिधि तथा आयोजना प्रमुख रहनु भएको थियो। दाङको राप्ती गाउँपालिका भित्र विभिन्न वडा तथा समुदायमा कोरोना भाइरसको संक्रमण देखिएकाले पुनः त्यस सबैलाई सजग रहन अनुरोध गर्दै विद्यालय समेत बन्द भएको छ। पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएको भन्दै राप्ती गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखाले एक सूचना जारी गर्दै कोरोनाबाट सजग रहन आग्रह गर्दै विद्यालय आगामी तिहार, छठ पर्व लगायतलाई समेत ध्यानमा राख्दै भोलि 27 गतेबाट मंसिर 6 गतेसम्म शनिबारसम्म विद्यालय बन्द गर्ने सूचना जारी गरेको छ। आज बसेको सामाजिक विकास समितिको बैठकले विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। दाङका केही पालिकाहरूमा पनि कोरोनाको संक्रमणको जोखिमको अवस्थालाई मध्यनजर गर्दै केही कार्यालय बन्द भएको छन् भने बंगलाचुली गाउँपालिकाले पनि अनिश्चितकालका लागि पालिकाभरका विद्यालयहरू बन्द गरिसकेको छ। अब कोरोना सम्बन्धी समाचार। दाङमा कोरोना भाइरस संक्रमितका सक्रिय बिरामी बढ्न थालेका छन्। केही दिन पहिलेसम्म सक्रिय संक्रमितको संख्या घट्दै गएको अवस्थामा फेरि सक्रिय बिरामीको संख्या बढ्न थालेको हो। स्वास्थ्य कार्यालय दाङका अनुसार अहिले जिल्लामा सक्रिय बिरामीको संख्या 596 पुगेको छ। कार्तिक 19 गते सक्रिय संक्रमित 471, 20 गते 477, 21 गते 472, 22 गते 449, 23 गते 504 जना र अहिले 596 जना पुगेको कोरोना फोकल पर्सन कमल चन्दले जानकारी दिनुभएको छ। अहिलेको सक्रिय संक्रमितहरूमध्ये 523 जना घरमै र 73 जना सरकारले बनाएका संस्थागत आइसोलेसनमा बस्नु भएको छ। अहिलेसम्म दाङमा 2643 जनामा कोरोना संक्रमण पुष्टि भएको र तीमध्ये 2028 जना कोरोना मुक्त हुनुभएको छ। त्यस्तै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 19 पुगेको छ। अहिलेसम्म 13,526 जना क्वारेन्टिनमा बस्नु भएको छ भने 20,908 जनाको पीसीआर जाँच भएको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टाको अध्यावधिक हुने गरेकोमा आज थप 2569 कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2 लाख नागेको छ। प्राप्त पछिल्लो विवरणमा जनाइए अनुसार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा कुल संक्रमितको संख्या 2,02,329 पुगेको जानकारी गराएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1,666 जना व्यक्ति भने कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,62,243 पुगेको छ। नेपालमा 38,912 सक्रिय संक्रमित छन्। ती मध्ये धेरै जसो घरमै उपचार गराइरहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 26 संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,174 पुगेको छ। उता सरकारले कोरोना महामारी नियन्त्रणका लागि गएको 4 महिनामा 6 अरब 81 करोड 59,06,000 रुपियाँ खर्च गरेको छ। कुल खर्च मध्ये हाई डिपेन्डेन्सी युनिटका लागि 3 अरब 25 करोड, प्रयोगशाला व्यवस्थापन तथा परीक्षणका लागि 1 अरब 12 करोड 40 लाख रुपियाँ र संक्रमित व्यवस्थापन, कन्ट्र्याक्ट ट्रेसिङ, उपचार तथा जोखिम भत्ताका लागि 1 अरब 14 करोड 29,06,000 रुपियाँ खर्च भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यस्तै आइसियू तथा भेन्टिलेटर व्यवस्थापन र अस्पताल सुदृढीकरण
मा 1,29,90,00,000 खर्च भएको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। यस्तै सरकारले सरकारी प्रयोगशालामा कोरोना परीक्षण तथा सरकारी अस्पतालमा कोरोना उपचार निःशुल्क गर्ने निर्णय गरेको छ। तर संक्रमण भएका व्यक्तिले कुनै किसिमको बीमा गरेको भएमा परीक्षण तथा उपचारको सबै खर्च बीमा रकमबाट बेहोरिने निर्णय भएको मन्त्रालयले जनाएको छ। बाँकेको नेपालगञ्जमा रहेको भेरी अस्पतालमा पीसीआर परीक्षणका लागि निःशुल्क सिफारिस बनाएर रकम असुल हुने गरेको भेटिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक सुभाष खड्काका अनुसार सिफारिस बनाइदिएर रकम असुल गर्ने भेरी अस्पतालमा कार्यरत 2 जना सुरक्षा गार्ड र कोभिड वार्डमा सहयोगीको रूपमा कार्यरत एक व्यक्तिलाई आज अस्पतालबाटै पक्राउ गरिएको छ। उनीहरूले निःशुल्क पीसीआरका लागि लक्षित वर्गका व्यक्तिको रूपमा डाक्टरको सिफारिस बनाएर रकम असुल गर्दै आएको प्रहरीले जानकारी गराएको छ। इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हङकङमा प्रजातन्त्र समर्थित 4 सांसदहरूलाई तत्कालदेखि नै लागू हुने गरी अयोग्य ठहर गरिएको छ। बेजिङको हङकङ सरकारलाई राष्ट्रिय सुरक्षाको लागि खतरनाक ठान्ने राजनीतिज्ञहरूलाई अयोग्य ठहराउने नयाँ प्रस्ताव पारित गरेपछि हङकङले 4 प्रजातन्त्र समर्थित सांसदहरूलाई अयोग्य ठहर गरिएको हो। हङकङको स्वतन्त्रतामा प्रतिबन्ध लगाउने चीनको यो पछिल्लो कदमको रूपमा लिएको जनाइएको छ। प्रजातन्त्र समर्थक अन्य सांसद हङकङको यस कदमको विरोध गर्दै राजीनामा दिन सक्ने जनाएको छ। यसअघि चीनले हङकङमा नयाँ सुरक्षा कानून लागू गर्दै सरकार विरुद्ध प्रदर्शन गर्ने स्वतन्त्रताको माग गर्नेहरूमाथि कारबाहीको अभियान शुरू गरेको थियो। चीनको उक्त कदमको बेलायत सहितका पश्चिमका मुलुकहरूले चर्को विरोध गरेका थिए। भारतको बिहारमा भएको विधानसभा निर्वाचनमा मुख्यमन्त्री नीतीश कुमार नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले स्पष्ट बहुमत प्राप्त गरेको छ। गैराती सम्पन्न मतगणनामा 243 विधानसभा सीटमा भएको बिहारमा एनडीएले फेरि एक पटक सरकार बनाउने जनादेश प्राप्त गरेको छ। बिहारमा सरकार गठनका लागि 122 सीट आवश्यक पर्दछ, जुन एनडीएले 125 सीट जितेर अहम आँकडा पार गरेको हो। बिहारमा मुख्यमन्त्री नीतीश कुमार नेतृत्वको एनडीएलाई कडा चुनौती दिएको तेजस्वी यादव नेतृत्वको महागठबन्धन 110 सीट हासिल गर्यो। सांसद असदुद्दीन ओवैसीको पार्टी अल इण्डिया मजलिस ए मुत्तेहादुल मुस्लिमिनले राम्रो प्रदर्शन गर्दै 5 सीट जितेको छ। बहुजन समाज पार्टी बसपाले पनि 1 सीटमा विजय हासिल गरेको छ। सन् 2015 मा 71 सीट जितेको जेडीयू यसपटक 43 सीटमै सीमित भयो। यस्तै 2015 के निर्वाचनमा 27 सीट हासिल गरेको कांग्रेसले एक पटक 19 सीटमा चित्त बुझाएको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। कोरोना प्रोटोकल तोडेपछि न्यूजील्याण्ड भ्रमणमा रहेको वेस्ट इन्डिज क्रिकेट टिमलाई प्रशिक्षणमा रोक लगाइएको छ। न्यूजील्याण्डको क्राइस्टचर्च स्थित एक होटलमा वेस्ट इन्डिजका खेलाडी 12 दिनको क्वारेन्टिनमा रहेका थिए, तर होटलमा रहँदा उनीहरूले क्वारेन्टिन नियम उल्लङ्घन गरेको बताइएको छ। खेलाडीहरूले बारम्बार क्वारेन्टिन नियम उल्लङ्घन गरेको भन्ने एक स्टाफले त्यसको उजुरी गरेका थिए र सीसीटीभीमा समेत देखिएको थियो। खेलाडीले समूहमा रहँदै आफ्नो खाना साटासाट गरेको बताइएको छ। सबै खेलाडीमा कोरोना नेगेटिभ आएमा वेस्ट इन्डिजले शुक्रबार न्यूजील्याण्डको ए टिमसँग अभ्यास खेल खेल्ने तालिका रहेको थियो, तर त्यो पनि अन्यलमा परेको छ। न्यूजील्याण्ड र वेस्ट इन्डिज बीच 3 खेलको टी20 र 2 खेलको टेस्ट सिरिज हुनेछ। 2 टिम बीचको पहिलो टी20 नोभेम्बर 27 मा हुनेछ। र भारतीय क्रिकेट बोर्ड बीसीआईले आईपीएल को टीम संख्या बढ़ाउने तयारी गरेको छ। बीसीसीआईले आईपीएल को संख्या थप गर्दै 9 टीम बनाउने तयारी गरेको हो। आईपीएल मा 8 टीमले प्रतिस्पर्धा गरिरहेका छन्, तर 14औं संस्करणमा टीम संख्या बढ़ाउने तयारी भएको बुझिएको छ। यस्तै आगामी सिजनका लागि नयाँ मेगा अक्सन गराउने समेत बीसीसीआईले तयारी गरेको छ। कोरोना महामारीका कारण 13औं संस्करणको आईपीएल यूएईमा भयो, तर आगामी सिजन भने भारतमै आयोजना हुने बताइएको छ। दुबईमा गैराती सम्पन्न 13औं संस्करणको उपाधि भिडन्तमा मुम्बई इन्डियन्सले फेरि उपाधि जितेको छ। साबिक विजेता समेत रहेको मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई 5 विकेटले पराजित गर्दै 5औं पटक उपाधि उचालेको हो।
यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङ कर्णाली प्रदेशको मुख्य आधार भएको कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीको भनाई। लैंगिक हिंसा सम्बन्धी कानून र कानूनी प्रावधान बारे अभिमुखीकरण कार्यक्रम राप्तीमा सम्पन्न। तत्काल क्रिया खर्च उपलब्ध गराउन र क्षतिपूर्ति दिलाउने पीड़ित र सरोकार बीच सहमति भएपछि लमही भालुबाङ सड़क खण्ड खुल्यो। मंसिर 2 गते सार्वजनिक विदा दिने सरकारको निर्णय। चितुवाको छाला र लागू औषध अफिमसहित 2 जना दाङमा पक्राउ। दाङमा वैशाख यता विभिन्न मुद्दामा फरार भएका 44 जना अभियुक्तहरू पक्राउ गरी सार्वजनिक। हङकङमा प्रजातन्त्र समर्थित 4 सांसदलाई तत्कालदेखि नै लागू हुने गरी अयोग्य ठहर। भारतको बिहार विधानसभा निर्वाचनमा मुख्यमन्त्री नीतीश कुमार नेतृत्वको राष्ट्रिय एनडीए को स्पष्ट बहुमत। र कोरोना प्रोटोकल तोडेपछि न्यूजील्याण्ड भ्रमणमा रहेको वेस्ट इन्डिज क्रिकेट टिमलाई प्रशिक्षणमा रोक। र भारतीय क्रिकेट बोर्ड बीसीसीआईद्वारा आईपीएलको टिम संख्या बढाउने तयारी। अर्को वर्ष 9 टिमले खेल्ने। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी आरएल जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।